माननीय सदस्य सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, माघ 20 गतेदेखि माइती घरमा दाङका स्वर्गद्वारी गुठीका मोही किसानहरू धर्नामा छन्। मोही किसानले जोतभोग गरिरहेको विशेष प्रकृतिको निजी भनिएको गुठीको जमिन रैतानी गरिनुपर्ने, गुठी जग्गाबाट निष्कासित मोही किसानहरूको हक पुनर्स्थापित गरिनुपर्ने मुख्य माग राखेका छन्। सभामुख महोदय, गत वर्ष चैतमा मन्त्रालय र किसान बीच गुठी ऐन ल्याई समस्या समाधान गर्ने 2 बुँदे लिखित सहमति गरेको भए पनि सो अनुसार कार्यान्वयन नभएकोमा मोही किसानहरूको निकै चिन्ता छ। नेपालको संविधान 2072 को दफा 229 ले गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोग अधिकार गरिरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भन्ने व्यवस्था छ। स्वर्गद्वारी गुठी लगायत देशभरिको गुठीका किसानको समस्या समाधान गर्न नयाँ गुठी ऐन आवश्यक भएकोले तत्काल संसदमा गुठी विधेयक ल्याउन सम्माननीय सभामुख मार्फत म सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य ज्ञान बहादुर शाही। सम्माननीय सभामुख महोदय, विधिको शासनमा एउटा कुरा हुन्छ, सत्ता सही जहिले पनि सरकार चाहिँ सत्ता पक्षको, संसद चाहिँ प्रतिपक्षको। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको रासपाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथरामा नेवार हुनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सत्ता जहिले पनि संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस्। सम्माननीय सभामुख, होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। महोदय, 5औं अधिवेशनको शून्य समयमा पहिलो पटक बोल्दै गर्दा सरकारले सुन्छ कि सुन्दैन भन्ने विषयमा म अन्यल छु। आजसम्म जति ध्यान आकर्षण गराएँ त्यो सुनेको छैन। सुनोस् पनि कसरी? सरकार ऐन कानुनमा टेकेर होइन, सरकार त नियमावली हेरेर ऐन कानुन परिवर्तन गर्नतर्फ चाहिँ जोड दिइरहनु भएको छ। त्यसको उदाहरण म र यो हाम्रो सदन साक्षी छ। कानुन मन्त्रीज्यूबाट जुन प्रतिवेदन पेश गर्नुभयो र उहाँको वक्तव्यबाट र आज स्वीकारिएको जुन प्रतिवेदन हाम्रो हातमा छ त्यहीबाट प्रमाणित हुन्छ कि सरकार अहिले ऐन कानुनमा टेकेर भन्दा पनि नियमावलीमा टेकेर चाहिँ चल्नको लागि र भ्रष्टाचार गर्नको लागि तम तयार रहनु भएको छ भन्ने प्रष्ट भएको छ। जनताको समस्या जताततै छ। सभामुख महोदय, कहाँबाट सुरु गरौँ? दैलेखमा सदरमुकामदेखि तामेसम्म 14 किलोमिटर सडक पिच गर्ने काम ठप्प भइरहेको छ। माननीय सदस्य वीर बहादुर बलायर। सम्मानीय सभामुख महोदय, गएको सुदूरपश्चिम प्रदेश सभाले सुदूरपश्चिमको राजधानी कैलाली क्षेत्र नम्बर 4 को गोदावरी नगरपालिका वडा नम्बर 2 मा घोषणा गर्यो। त्यहाँको प्रदेश सभाले चाहिँ राजधानी तोक्यो। तर अहिलेसम्म सुदूरपश्चिमले राजधानी नपाउनु, हामीले सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी र समानुपातिक संविधान निर्माण गर्नु, त्यसको एउटा हस्ताक्षरकर्ता पनि हुँ म। आज सुदूरपश्चिमले मात्रै राजधानी नपाउनुको अर्थ के हो? यसको चाहिँ कसले यसको उत्तर दिने हो? म विगत लामो समयदेखि 2-2.5 वर्षदेखि यो संसदभित्र यसैका बारेमा म बोल्दै आएको छु। प्रदेश सभाले बनाउनु नसकेको हो कि बनाउनु नदिएको हो कि र राजधानी पाउनु पर्ने हो कि होइन, यसको जवाब चाहिन्छ। आज मैले फेरि यो यो सेसनमा मैले प्रारम्भिक चरणमा यो उठाएको छु। अर्कोचोटि चाहिँ उठाउँदै गर्दा गम्भीर। माननीय सदस्य विराज भक्त श्रेष्ठ।
सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौँ करोडौँ जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव वाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्तापट्ट झुट बोल्नेहरू पहिलो कारबाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा तालचा चुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्। माननीय सदस्य शक्तिबहादुर बस्नेत। सभामुख महोदय, हो सरकार सिंहदरबारमा छ, तर सरकार भूकम्प प्रभावित र बाढी प्रभावित नागरिकहरूको पीडाप्रति अझै पनि गम्भीर र संवेदनशील हुन सकिरहेको छैन। भूकम्प प्रभावित जनताले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम भुक्तानी गर्न सरकार आलटाल गरिरहेको छ। उल्टो भूकम्प प्रभावित क्षेत्रमा अन्य पूर्वाधार निर्माणको लागि बजेट कार्यक्रमबाट विनियोजित बजेट रकमान्तरणको नाममा फिर्ता लगिरहेको छ। सरकारको यस प्रकारको गैर जिम्मेवार व्यवहारप्रति म दुःख व्यक्त गर्न चाहन्छु र अस्थायी आवासको लागि दोस्रो किस्ताको रकम तत्काल भुक्तानी गर्न, निजी आवास लगायतका पूर्वाधारहरूको पुनर्निर्माण यथाशीघ्र सुरु गर्न र जोखिमयुक्त बस्तीहरूको पुनर्स्थापनाको व्यवस्था गर्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य शान्ति विक। सम्माननीय सभामुख महोदय, मलाई केही दिन अगाडि केही व्यक्तिहरूले यो डिएनए टेस्टको लागि छिटो गरिदिन पर्यो भनेर मलाई भन्नुभयो। त्यो केसको बारेमा मैले नेपाल प्रहरी विधि विज्ञान प्रयोगशालामा कुरा गरेँ। त्यो क्रिमिनल केसको थियो। मैले त्यहाँ कुरा गर्दाखेरि नेपाल प्रहरीको प्रयोगशालामा हाल लगभग 2000 पेन्डिङमा रहेछ टेस्टको लागि, तर त्यहाँको हेर्न मिल्ने वार्षिक क्षमता 300 मात्र रहेछ। मेन पावर कम, महँगो केमिकल, त्यो पनि बाहिरबाट झिकाउनु पर्ने, इक्विपमेन्टको व्यवस्था कम हुँदा नेपालमा डिएनए रिपोर्ट समयमा नआउने रहेछ। त्यसैले प्राविधिक स्रोत साधन, दक्ष जनशक्ति, डिजिटल प्रणाली, आपतकालीन परीक्षण सेवा, प्रदेश स्तरीय उन्नत प्रविधि व्यवस्था गरेर डिएनए रिपोर्ट छिटो प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन म नेपाल सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य शिव नेपाली। सम्मान्य सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र न्याय रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बाल विवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियालले सत्येन्द्रको परिवार नै विचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद। माननीय सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो। तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ। एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्। उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ।
गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, यही माघ 11 गते पञ्चायतकालको नमिता सुनिता काण्ड पुनरावृत्ति हुने गरी बाख्रा चराउन गइरहेका बेला अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 8 पल्साताका 15 र 14 वर्षीय ईश्वरा सरस्वती खड्काको हत्या गरेको घटनाले त्यो क्षेत्र शोकाकुल छ। हत्यामा मारिनुभएका ईश्वरा र सरस्वती खड्काको आत्माको चित शान्तिको कामना गर्दै भावपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारजनमा संविधान व्यक्त गर्दछौँ र हत्याराहरूलाई अझैसम्मको सजाय होस् भन्ने माग गर्दछौँ। एकातिर बेरोजगारी समस्याका कारण युवाहरू दिनादिन विदेशिँदै छन् भने अर्कोतिर भएका सामान्य रोजगारीमा रहेका श्रमिकहरू बिना कारण निकालिँदैछन्। पशुपति विकास क्षेत्रको सरसफाइमा काम गर्ने 37 श्रमिकहरूलाई पौष 1 गते कामबाट निकालियो। सरकारसँग हारगुहार गर्दा पनि उनीहरूका कुरा नसुनेपछि उनीहरूले भक्तपुर श्रम अदालत गुहारे। अदालतले पौष 5 गते यथास्थानमा बहाली गर्नु भन्ने आदेश दिँदा पनि सुनवाई नभएपछि उनीहरू 57 दिनदेखि आन्दोलनमा छन्। सुनिँदैछ, भित्रभित्र आफ्ना मान्छे राखिँदैछ। राज्य सबैको हो, ती मजदुरहरूलाई पुनर्बहाली गरियोस्। धन्यवाद। माननीय सदस्य शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा रहेको कृष्णसार संरक्षण क्षेत्रमा 2028 सालदेखि बसोबास गर्दै आएको अवस्थित सुकुम्बासी बस्ती छ। पटक पटक बनेका सुकुम्बासी आयोगहरूले जोतहा सुकुम्बासीहरूलाई पूर्जा दिनका लागि नाप नक्सा गरे पनि स्थायी पूर्जा दिन सकेको छैन। त्यस बस्तीलाई स्थानान्तरण गर्ने सवालमा अहिले गठन भएको भूमि आयोगलाई अधिकार छ कि छैन? सम्बन्धित मन्त्रालय, विभागको र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले संरक्षण क्षेत्र कार्यालय र स्थानीयवासी विवाद बढिरहेको छ। यदि बस्ती व्यवस्थापन हुन नसकेमा संरक्षण क्षेत्र नै खारेजीको माग राखी जनताहरू आन्दोलित हुने अवस्था सिर्जना भएको छ। त्यहाँ 142 घरधुरी सङ्ख्या रहेको छ। यथाशीघ्र उक्त समस्या समाधानमा सम्बन्धित पक्षको योजना बनोस् र समाधान होस् भनी विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यो बस्ती त्यो कृष्णसार देखिनुभन्दा पहिल्यै नै बस्ती बसेको थियो। 2030 सालमा मात्रै कृष्णसारको त्यहाँ चाहिँ देखा परेको। माननीय सदस्य सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत सेखुवा चखुवा भन्ज्याङ 10 किलोमिटर सडकको ठेक्का तोडी नयाँ सुरुवात हुन लागेको छ। तर सो सुनिश्चितताको आवश्यकता भएको हुँदा यो भेगको नागरिकलाई आवत जावत गर्न अप्ठ्यारो परेको हुँदा सभामुख मार्फत सो सुनिश्चितताको लागि सरकारसँग माग गर्दछु। असोजमा परेको अविरल वर्षाको कारण खोटाङ जिल्लामा पनि धेरै क्षतिहरू भएको छ। त्यसैले फोक्सिङटार पुल लगायत अन्य साना झोलुङ्गे पुलको लागि पनि आबमा कार्यक्रम राखिदिन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै बीपी राजमार्गको निर्माण यथाशीघ्र गर्न पनि सरकारको ध्यानाकर्षण गराउँदछु। बर्खा लागेपछि बाटो बन्द भई आवत जावत गर्न नसकिने भएको हुँदा सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, माघ 20 गतेदेखि माइती घरमा दाङका स्वर्गद्वारी गुठीका मोही किसानहरू धर्नामा छन्। मोही किसानले जोतभोग गरिरहेको विशेष प्रकृतिको निजी भनिएको गुठीको जमिन रैतानी गरिनुपर्ने, गुठी जग्गाबाट निष्कासित मोही किसानहरूको हक पुनर्स्थापित गरिनुपर्ने मुख्य माग राखेका छन्। सभामुख महोदय, गत वर्ष चैतमा मन्त्रालय र किसान बीच गुठी ऐन ल्याई समस्या समाधान गर्ने 2 बुँदे लिखित सहमति गरेको भए पनि सो अनुसार कार्यान्वयन नभएकोमा मोही किसानहरूको निकै चिन्ता छ। नेपालको संविधान 2072 को दफा 229 ले गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोग अधिकार गरिरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भन्ने व्यवस्था छ। स्वर्गद्वारी गुठी लगायत देशभरिको गुठीका किसानको समस्या समाधान गर्न नयाँ गुठी ऐन आवश्यक भएकोले तत्काल संसदमा गुठी विधेयक ल्याउन सम्माननीय सभामुख मार्फत म सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 3 मा नदी कटानका कारण गाउँ-गाउँका नदीमा समाहित हुने खतरा देखिएको छ। योभन्दा पहिला पनि सदनमा ध्यानाकर्षण गराएको छु। कार्यान्वयन अहिलेसम्म भएको छैन। सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने सभामुख मार्फत जोरदार माग गर्दछु। र कपिलवस्तु जिल्लाको अधिकांश ठाउँमा जग्गा बहाल बिटोरी प्रकृतिका भएका कारण लाल पूर्जा यथाशीघ्र वितरण गर्नुपर्ने, कृष्णनगर बजार पनि लाल पूर्जा विहीन छ, त्यो व्यवस्थित गर्नुपर्ने सम्बन्धित मन्त्रालयको माग गर्दछु। धन्यवाद। माननीय सदस्य सरिता परसाई। सम्माननीय सभामुख महोदय, अहिले झापा जिल्लामा धेरै गाउँपालिका वडामा हात्तीको आतङ्क मचिएको छ। त्यसमा सबभन्दा धेरै बुद्ध शान्ति गाउँपालिकामा बिहान 3 बजे 4 बजे बेलुका एनी टाइम हात्तीले आतङ्क मचाएको छ। घरका झ्याल ढोकादेखि लिएर घरमा राखेका धानका बोराहरू झिकेर जनतालाई शान्ति सुरक्षा चाहिँ अवस्था निकै अप्ठ्यारो परेको हुँदा मैले सभामुख मार्फत सरकारको एकदमै ध्यान आकर्षण गर्न चाहन्छु, किनकि जनताले राखेको ढिकुटीको धानसम्म पनि अहिले सुरक्षित अवस्थामा राख्न सक्ने अवस्था छैन, मनी गर्ने अवस्था छैन, जनता सुरक्षित छैन। यसको लागि सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सरिता भुसाल। सम्माननीय सभामुख महोदय, तराई मधेसको लाइफलाइन र वैकल्पिक लोकमार्गको रूपमा परिचित हुलाकी मार्ग निर्माण कम्पनीको लापरवाही र सुस्त गतिका कारण समयमा सम्पन्न हुन नसक्दा नागरिकहरूले ठूलो शास्ति भोग्नु परेको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने परासी त्रिवेणी सडकलाई विभिन्न उपखण्डमा विभाजन गरी ठेक्का सम्झौता भए पनि पटक पटक म्याद थप्दा समेत हालसम्म काम सम्पन्न हुन सकेको छैन। सभामुख महोदय, अझ दुःख लाग्दो कुरा त के भने 2076 सालमा सम्झौता भएको नारायणचोक बेलाटारी उपखण्डको करिब 9 किलोमिटर सडक जम्मा 40% भौतिक प्रगति भएको छ। पटक पटक सम्मानित सदनमा सरकारको ध्यान आकर्षण गराउँदा र प्रतापपुर गाउँपालिकाका अध्यक्षसहित जनप्रतिनिधिहरू आमरण अनसन बस्दा समेत निर्माण कार्य अगाडि नबढेकोले स्थानीयवासीहरू रुष्ट भई सम्झौता तोड्न दबाब दिइरहेका छन्। तसर्थ निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याई यथाशीघ्र काम सम्पन्न गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, नेपालकै उल्लेख्य सडक पूर्वाधारहरू मध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको शासक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्मे रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ। यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500 वटा जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, CCTV क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। माननीय सदस्य शान्ति चौधरी। सभामुख महोदयज्यू, राजापुर क्षेत्र देशकै धान उत्पादनको हिसाबले सबैभन्दा बढी उत्पादन क्षेत्र हो। सरकारले यो क्षेत्रलाई धान सुपर जोनमा समावेश गरेको छ। विडम्बना भन्नुपर्छ सभामुख महोदय, चैते धानको बिउ राख्ने बेला सुरु भइसक्यो। न राजापुर सिँचाइको नहरमा पर्याप्त पानी छ, न बजारमा मलखात छ। अझै पनि त्यो क्षेत्रका किसानहरू नहरमा पानी ल्याउन बेगारी गर्नु परेको छ।
सिँचाइ कार्यालयले समयमै नहरमा पानीको व्यवस्था गर्न सकेको छैन। सिजनमा मल नपाउनाले कृषि उत्पादन बढाउने कुरासँगै किसानको नाफा र सरकारको राष्ट्रिय लक्ष्य पुरा हुन सक्दैन। यस्तै हेलचेक्राइले अब चल्दैन सभामुख महोदय। सभामुख महोदय, म किसानका समस्याको तत्काल समाधान गर्नको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, नेपालमा जलवायु परिवर्तनको प्रभाव बढिरहेको छ। जलवायु परिवर्तनले युवा र बालबालिकामा बढी प्रभाव पारेको छ। संयुक्त राष्ट्रसङ्घले को प्रतिवेदन अनुसार विश्वभर 70% युवा जलवायु परिवर्तनलाई आफ्नो चिन्ताको विषय बनाएका छन्। नेपालमा पनि युवाहरूले जलवायु परिवर्तन र वातावरण सम्बन्धी अभियानहरू सञ्चालन गरिरहँदा सरकार र सरकारवालाहरू व्यवस्था गरेको भन्ने गुनासो सुनिरहेका छौँ। अबको आवश्यकता भनेको जलवायु परिवर्तनसँग जुझ्न नयाँ प्रकृति र विज्ञान र नवीकरणीय ऊर्जा सम्बन्धी अध्ययन अनुसन्धानको खाँचो रहेको छ। यो एउटा चुनौतीसँगै अवसर पनि हो। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको अनुसार हरित ऊर्जा क्षेत्रमा सन् 2050 सम्ममा संसारका 4 करोड 20 लाख भन्दा माथि रोजगारी सिर्जना हुने अनुमान गरेको छ। त्यसैले जलवायु परिवर्तनको असर युवा पुस्ताको भविष्यसँग प्रत्यक्ष जोडिएकाले यसले ल्याउने चुनौतीको सामना गर्न र अवसरको सदुपयोग गर्न युवाहरूले अहिलेदेखि नै सक्रिय भूमिका खेल्ने खालका योजना र रणनीति बनाउनु पर्ने विषयमा नेपाल सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य सीता मिजार। सभामुख महोदय, सङ्घीय सरकारद्वारा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जिल्ला स्थित कार्यालय नुवाकोट जिल्ला लिखु पञ्चकन्या गाउँपालिका शिवपुरी गाउँपालिका लगायतका क्षेत्रमा किसानहरूलाई वितरण गरेको M45 ढुसी नाशक विषादीका कारण त्यस क्षेत्रका किसानहरूले लगाएका आलु खेती डढेर सम्पूर्ण रूपमा नष्ट भएको छ, जसका कारण किसानहरूलाई ठुलो नोक्सानी भएको छ। यसरी व्यवसायिक रूपमा गरिँदै आएको आलु खेतीमा क्षति भएपछि किसानहरूलाई अत्यन्त मर्का परेको छ। उक्त विषादी सिफारिस गर्ने सम्बन्धित कर्मचारीहरूलाई छानबिनको दायरामा ल्याएर कारबाही गर्न र क्षतिको यकिन मूल्याङ्कन गरी पीडित किसानहरूलाई तत्कालै क्षतिपूर्तिको व्यवस्था गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुनिता बराल। महोदय, नेपालमा मादक पदार्थ र सुर्तीजन्य पदार्थको दुरुपयोग गम्भीर रूपमा सामाजिक समस्याका रूपमा बढिरहेको छ। युवा पुस्ता विशेष गरेर विद्यालय तथा कलेजका विद्यार्थीहरू यस्तो समस्याको चपेटामा परेका छन्। सरकार र सरकारवालाहरूले बनेका नियमलाई नियमन नगर्दाखेरि यो समस्या अझ दिनानुदिन बढ्दो अवस्थामा छ। रक्सी र चुरोट किन्नका लागि कुनै पनि उमेर समूहकाले किन्न सक्ने अवस्था छ। त्यसकारण यो एउटा प्रतिनिधि पात्रको घटना मात्रै हो। यस्ता धेरै घटनाहरू र सामाजिक समस्याहरू छन् जुन बनेका नियमहरूलाई प्रभावकारी कार्यान्वयन हुन नसक्दा सामाजिक रूपमा विकराल समस्याका रूपमा स्थापित हुँदै गरेका छन्। त्यसकारण म नेपाल सरकार र सम्बन्धित निकायलाई बनेका नियम कानुन र कार्यविधिहरू कार्यान्वयनको प्रभावकारितामा थप ध्यान दिनका लागि ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य सुशीला सिरपाली ठकुरी। सम्मानीय सभामुख महोदय, हिउँदे अधिवेशनको सुरुवातसँगै सम्मानीय प्रधानमन्त्रीजीले सम्बोधन गर्दै हुनुहुन्थ्यो र त्यहाँ दशकहरू जोड्दै हुनुहुन्थ्यो र दशकहरू जोड्दै गर्दा उहाँले 50 को दशकलाई हिंसाको दशक भन्दै गर्दा त्यहाँ एउटा दशक छुटेछ। सायद लामो समय भएर होला प्रधानमन्त्रीले बिर्सिनुभयो कि मैले सम्झाउन चाहन्छु। र त्यो दशक थियो नेपाली 20 को 28 को दशक। होइन भने शान्ति सम्झौताको मूल मर्म र भावनाको विरुद्ध र संविधानभन्दा माथि उठेर परिभाषित गर्ने छुट कसैलाई छैन। सर्लाहीको अन्तर्जातीय प्रेम विवाहको जोडीबारे अदालतले गरेको निर्णयप्रति म सम्मान व्यक्त गर्दै अहिले पनि ती जोडीहरू र परिवारहरू सुरक्षित छैनन्। त्यसकारण राज्यले त्यसलाई सुरक्षाको अनुभूति गराओस् र 21औं शताब्दीमा पनि मनुस्मृति सोच र व्यवहारद्वारा परिचालित गृहमन्त्री र प्रशासन प्रमुखलाई छानबिन गरी कारबाहीको दायरामा लिन म जोरदार माग गर्दछु। माननीय सदस्य सुरेन्द्र राज आचार्य।
सम्मान्य सभामुख महोदय, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने डबरा कोठी सडक खण्ड अन्तर्गत महाराजगञ्ज नगरपालिका र यशोधरा गाउँपालिका बीच पर्ने हरदौना गाउँ स्थित बाणगङ्गा नदीमा पुल निर्माणका लागि 2077 सालमा ठेक्का सम्झौता भइसकेको, तर हालसम्म पनि सडक विभागले डिजाइन स्वीकृति नगरिएका कारण काम अघि बढ्न नसकेको अवस्था छ। वर्षायाममा थोत्रा डुङ्गा चढेर जोखिमपूर्ण यात्रा गर्न त्यस भेगका जनता बाध्य छन्। सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै तत्काल सडक विभागले पुलको डिजाइन स्वीकृति गरी काम अघि बढाउन जोडदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य सुशीला श्रेष्ठ। सभामुख महोदय, जलवायु परिवर्तनको असरले पार्ने प्राकृतिक प्रकोप र मानव निर्मित विकासले पार्ने असरमा हामी प्रभावित भइरहेको छौँ। त्यसमध्ये यातायात दुर्घटनाबाट मानिसहरूको मृत्युवरण गर्नुपर्ने, अङ्ग भएर जीवनभरि बाँच्नुपर्ने बाध्यता परिरहेको मानिसको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। आज बिहान दक्षिणकालीमा स्कुल बस दुर्घटना भई 3 जना बालबालिकाको मृत्यु भएको छ। दिनौँ सडक दुर्घटनाको समाचार सुन्नु परिरहेको छ। यसमा न्यूनीकरणका लागि हामी कहाँ कसको के कमी रहेको छ, यसको बाटोघाटोको व्यवस्था, पुराना थोत्रे गाडीहरूको प्रयोग, गाडी चलाउने ड्राइभरको लापरवाही वा योभन्दा अरू कुनै कारण हुन सक्छ कि सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, ताप्लेजुङ जिल्लाको मुकुङलुङ पाथिभरा क्षेत्रमा केवल कार बनाउने र बनाउन नदिने विवादको बीचमा गोली चली भएका घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारले वार्ता समिति बनाएको छ, खुसी व्यक्त गर्दै निर्माण। मान्य सदस्य सूर्य कुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, दैलेख जिल्लामा हाल सुरक्षा निकायतर्फ सुरक्षाकर्मीज्यूहरूबाट दैलेखको श्रीस्थान जलजलेमा पेट्रोल खानी उत्खनन भइरहेको स्थानमा ठुलो सङ्ख्यामा हाल सुरक्षाकर्मीज्यूहरूबाट कडा सुरक्षा दिनरात दिइराखिरहेको अवस्था छ। त्यसैले दैलेख जिल्लाको जिल्ला प्रहरी कार्यालय, प्रहरी चौकीहरूमा सुरक्षाकर्मीहरू कम हुन गई सम्बन्धित कार्यालयबाट दैनिक दिइने सेवा प्रभाव र नागरिकहरूलाई दिइने सुरक्षामा अप्ठ्यारो पर्न गएको सुन्न आएकोले आज म गृहमन्त्रीज्यूलाई विशेष ध्यान आकृष्ट गराउँदछु। दैलेखमा सुरक्षा निकायतर्फका जनपद र सशस्त्र तर्फका सबै तहका दरबन्दीहरूमा थप वृद्धि गरी तत्काल थप सुरक्षाकर्मी पठाइने व्यवस्था मिलाइयो। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई पुनः ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्य सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, खल्ला झगडिया, विशम्बरपुर र चुके नालाको तटबन्धनको सन्दर्भमा मैले सदनमा बारम्बार कुरा उठाइरहेको छु। सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवलाई लिखित जानकारी गराएको छु। लुम्बिनी प्रदेशको मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूले उक्त ठाउँलाई निरीक्षण गरिसक्नु भएको छ। 400 भन्दा बढी जनताले हामीलाई बचाउनुहोस् भन्ने प्लेकार्डसहित धरना दिने काम पनि सम्पन्न भएको छ। सभामुख महोदय, बर्खा सुरु हुनुभन्दा अगाडि खल्ला झगडिया, विशम्बरपुर र चुके नालाको तटबन्धन गरिएन भने राप्ती सोनारीको वडा नम्बर 7 को सम्पूर्ण भूभाग र नरेनापुर गाउँपालिकाका सम्पूर्ण वडाहरू गाउँपालिका नै डुबानमा पर्ने, 60,000 भन्दा बढी जनताहरू विस्थापित हुने भएको हुनाले म सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि हामीले त्यो क्षेत्रको तटबन्धन गर्न सकेनौँ भने नदीले भाग परिवर्तन गर्दा। मान्य सदस्य सूर्यमान तामाङ दोङ। सभामुख महोदय, यहाँ यातायात दुर्घटनाबाट धेरै मान्छेहरूको मृत्यु भएको भन्ने कुराहरू चर्चा भइरहँदा सभामुख सहितको हामीहरू पूर्वतिर जाने बाटो बिपी राजमार्ग गत असोजको 11, 12, 13 गतेको जो बाढी पहिरोले छेदविच्छेद छ सभामुख महोदय। अबको 2 महिना पछाडि त्यो बाटो बन्द हुन्छ अनि त्यसको वैकल्पिक कुराहरू सरकारले सोचेको छ कि छैन सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारलाई यो सरकार
समक्ष पुर्याउनको लागि म यो निवेदन गर्न चाहन्छु सभामुख महोदय कि बिबी राजमार्ग त्यसका वैकल्पिक भगुन्डे तिमाल मेच्छे पुष्पलाल लोकमार्गसँग जोडिएको सडकलाई वैकल्पिक राजमार्गको रूपमा स्थापित गर्नको निम्ति हामीले सडक डिभिजन, सडक विभाग, भौतिक योजना मन्त्रालय लगायत माननीय सदस्य शोभिता गौतम। सामान्य सभामुख महोदय, हिजो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय, र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय। गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद। माननीय सदस्य सङ्गीता मण्डल धानुक। सम्मान्य सभामुख महोदय, जिल्ला महोत्तरी क्षेत्र नम्बर 4 सोनमा गाउँमा केही दिन अगाडि स्वर्गीय गोकुल यादवका छोरा नरेन्द्र यादवको मृत अवस्थामा गाउँ खेतमा फालिएको अवस्थामा परिवारजनले भेटेका थिए। मृतकका परिवारलाई राहत र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु, नेपाल सरकारसँग माग गर्न चाहन्छु र शोकसन्त परिवारलाई धैर्य धारण दिन ईश्वरसँग प्रार्थना गर्दछु। र अर्को कुरा, मेरो तरकारी किसानलाई शीत भण्डार र क्यालेन्डर नहुँदा किसान उत्पादन गरेका वर्षेनी खेर जाने हुनाले सरकारको ध्यान आकर्षण पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकामलाई राजमार्गसँग जोड्ने अति नै रणनीतिक महत्त्वको सडकमा रहेको पुल भत्किएर 2072 सालको बाढीले भत्काएर हामीले साह्रै नै दुःख पाएका थियौँ। यो अभियानलाई सञ्चालन गर्नलाई मैले धेरैपल्ट 9 वर्षदेखि अथक प्रयास गरेँ। अहिले आएर नेपाल सरकारले सो पुल निर्माणका लागि 1 अरब 1 करोड 29 लाख रुपियाँको बजेट सुनिश्चितता गरेर निर्माण प्रक्रियालाई अगाडि बढाएकोमा नेपाल सरकारप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मेरो यो अथक 9 वर्षको अभियानमा मलाई सहयोग गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण बर्दियावासी जनता र आदरणीय सांसदज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र नेपाल सरकारलाई तत्काल यसको निर्माण प्रक्रिया सुरु गर्नका लागि ठेका बन्दोबस्तीको व्यवस्था तत्काल अगाडि बढाउन पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, अहिले सामाजिक सञ्जाल एउटा विषयले अत्यन्तै छाएको छ। झापा जिल्ला शिवसतासी नगरपालिका 11 बस्ने 21 वर्षीय युवती विवाहित भए तापनि उनी 4 वर्षदेखि माइती घरमा बस्दै आएकी रहेछिन् र उनी मानसिक रोगी भई औषधि खाइरहेको अवस्था रहेछ। यस्तो अवस्थामा उनले गत पौषमा एकजना बच्चाको जन्म दिइसकेपछि छर छिमेकीले बच्चाको बुवाको सोधपुछ गर्न थाले। सोही ठाउँ गरिसकेपछि सोही ठाउँका सङ्ग्रौला थरका 79 वर्षे वृद्धा हो भनी देखाइसकेपछि अहिले सामाजिक सञ्जालमा महिला र नवजात शिशुको गोपनीयतालाई ख्याल नगरी केही युट्युबरहरूले खुल्याम अन्तर्वार्ता लिने कार्य गरिरहेका छन् र ज्योतिषहरू त्यो बच्चाको भविष्यवाणी गरिरहेका छन्। टिकटकहरूले टोल बनाइरहेका छन् र समाजले मजाक मान्य सदस्य हरि ढकाल। सम्माननीय सभामुख महोदय, नयाँ पार्टी र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले
जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन् यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन् जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ, तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। धन्यवाद। माननीय सदस्य हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा त्रिवीबाट स्वीकृत विधान बिना नै नियुक्ति लगायतका अनियमितता गरेको भनी क्याम्पसको संस्थापक अध्यक्ष 90 वर्षीय वसन्तलाल श्रेष्ठ लगायतकाले त्रिवी प्रशासनमा बारम्बारको उजुरी गर्नु भएपछि त्रिवी सभा तथा कार्यकारी परिषदको सचिवालयले मिति 074 चैत्रको त्रिवी निर्देशनालयको सूचना बमोजिम नयाँ विधान बनाई स्वीकृतिको लागि पेश नगरेकोले यथाशीघ्र विधान बनाई पेश गर्न 076 सालको फागुनमा 077 सालको असारमा क्याम्पस सञ्चालक समितिलाई निर्देशन दिए पनि हालसम्म विधान बिना नै कार्य सञ्चालन गर्दै आएको बुझिएकोले यो के कारणले भएको, यो कसको दबावमा कसको आडमा भएको हो, यस सम्बन्धमा म त्रिवी प्रशासनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, मध्य पहाडी लोकमार्ग अन्तर्गत गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको 7 दोबाटोदेखि ठाँटी पोखरीसम्मको सडक खण्ड निर्माणको काम धेरै वर्ष भयो अलपत्र भएर जनताले अत्यन्त दुःख बेहोर्नु परेको छ। त्यस खण्डको सडक निर्माण आगामी वर्षायाम अघि नै सकेर कालोपत्रे सहितको काम सम्पन्न गर्न सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउँदछु। हिजो माघ 27 गते यो सभामा हाम्रो प्रतिनिधि सभाको यतिन्जेलको अभ्यास र प्रक्रिया मिचेर विधान विधेयक 2081 सम्बन्धित समितिका माननीय सदस्यहरूले र प्रतिपक्षी दलहरूले राखेको भनाइलाई र सर्वसम्मत रूपमा पारित भएर आएको समितिको प्रतिवेदनलाई पुरै व्यवस्था गरी सङ्ख्याको बलमा यो विधेयक पारित गरेर समितिलाई र सिङ्गो संसदलाई कमजोर बनाइएको छ। यसको म विरोध गर्दछु। सरकारको प्रक्रिया र अभ्यास समेत मिच्ने व्यवहारप्रति सजग र सतर्क रहन, कानुन निर्माणको गहनतम पाटोलाई विचार गरी विधि, प्रक्रिया, अभ्यास जस्ता विषयमा गम्भीर माननीय सदस्य हेमराज राई। सम्माननीय सभामुख महोदय, कानुन निर्माण गर्ने विषय जति महत्त्वको हुन्छ त्यसको कार्यान्वयनको विषय पनि त्यत्तिकै महत्त्व हुन्छ। तर कानुनमा समावेश भएका व्यवस्था गरिएका कतिपय संरचना निर्माण नगरिँदा कानुन कार्यान्वयन नभइरहेको दुःखद अवस्था हामी पाउँदछौँ। यस्तो अवस्थाको अन्त्य हुनु आवश्यक छ। यसै सन्दर्भमा सभामुख महोदय, 2075 सालमा निर्माण बनेको उपभोक्ता संरक्षण ऐन कार्यान्वयनको लागि वर्तमान सरकारले भर्खरै एउटा उपभोक्ता अदालत गठन गरेको छ। यो स्वागत योग्य कुरा हो। तर यस अदालतको कार्यक्षेत्र काठमाडौँ उपत्यकाको 3वटा जिल्ला मात्रै हो। त्यसैले उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा देशैभर कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने उपभोक्ता अदालतको गठन गर्न र यस ऐनले व्यवस्था गरेको उपभोक्ता संरक्षण परिषद गठन गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य ज्ञानबहादुर शाही। सम्माननीय सभामुख महोदय, विधिको शासनमा एउटा कुरा हुन्छ, सत्ता सही जहिले पनि सरकार चाहिँ सत्ता पक्षको, संसद चाहिँ प्रतिपक्षको। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको रासपाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथरामा नेवार हुनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ।
यो विधिको शासनमा यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, सामन्ती निरङ्कुशताको विरुद्ध जनताले सचेततापूर्वक क्रान्तिको थालनी गरेको फागुन 1 आउन 3 दिन मात्र बाँकी छ। तर सत्ताधारीहरू जनताको महान बलिदानी दिवसलाई बदनाम गर्न लागि परेका छन्। प्रधानमन्त्रीबाट बिना प्रसङ्ग जनयुद्धलाई हिंसा भनेको सुन्नु परिरहेको छ। उहाँको बोलीमा लोली मिलाएर संसद र संसद बाहिर सत्ताधारीहरू हिंसाको सुगा रटाई गरिरहेका छन्। युद्ध विराम, विराट शान्ति सम्झौता, अन्तरिम संविधान र नयाँ संविधानमा जनयुद्ध र योसँग आएको परिवर्तनलाई संस्थागत गर्दै बहसको समापन भइसक्दा पनि प्रधानमन्त्री र उहाँका सहकर्मीहरूबाट पश्चगामी बहस उठ्नु विडम्बनापूर्ण छ। म जनयुद्धको एउटा सिपाहीको नाता लिएर म जस्ता लाखौँ कार्यकर्ता र पहलकर्ताहरूको तर्फबाट जनताको महान पहलकदमीका विरुद्ध आएका अभिव्यक्तिहरूप्रति खेद व्यक्त गर्दछु र भन्छु र भनिरहनेछु, महान जनयुद्ध जिन्दाबाद जिन्दाबाद। लाल सलाम। मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, नाम उच्चारण गर्दाखेरि ध्यान दिनका निमित्त म सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु। सुनसरी जिल्ला खाद्य भण्डारको रूपमा पनि परिचित छ। मोरङ सुनसरी सिँचाइ आयोजनाबाट त्यहाँका कृषकहरूले लामो समयदेखि सिँचाइ सुविधा लिइरहेका छन्। तर अहिले आएर मूल नहर र शाखा नहरहरूको समुचित आर्थिक अभावका कारणले समुचित मर्मत र स्तर उन्नति नहुँदा कृषकहरू मार्कामा परेका छन् र म सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीलाई आगामी बजेटमा पर्याप्त रूपमा त्यो क्षेत्रको कृषकहरूको उद्यमशीलतालाई ध्यानमा राखेर ती मोरङ सिँचाइको मूल नहर र शाखा नहरलाई पर्याप्त बजेट विनियोजन गर्नका निमित्त आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।